सो अब यो कस्टम प्लेटफर्म अनुसार हामी कोड लेख्न लागेको है। अनि यसमा चाहिँ के हुन्छ भने जस्ट हाम्रो सिम्पल छ मेसेज पठाउने, एन्ड्रोइड र आइओएसमा मेसेज पठाउने अनि मेसेज पठाएर फ्लटर एपबाट त्यो कुरा रिट्रिभ गर्न मिल्छ है। सो अहिले चाहिँ हामी नयाँ एप बनायो अनि नाम ट्राइङ नेटिभ कोड लेख्यो, माई एप लेखेको छ अनि क्लासमा माई एप भनेर स्टेटलेस विजेट बनायो है। अब कन्टेनर छ, कन्टेनरको सट्टा मेटेरियल एप लेख अनि यसमा मेटेरियल एप लेख अनि थिम सिम त्यस्तो विधि दिनु पर्दैन। अहिलेको लागि जस्ट के दिउँ भने टाइटल दिउँ है। टाइटलमा नेटिभ कोड ट्राई गर्न लाग्यो। सो नेटिभ कोड लेखौँ है अनि तल थिम दिउँ। थिम डाटामा प्राइमरी स्वाचमा कलर ब्लू भिटा नि हुन्छ। अहिलेको लागि जस्ट सिम्पल केही छैन। अनि होममा चाहिँ हामी बनाउँछौँ है। तल स्टेटफुल भिजिट बनाउँ है, माई होम पेज अनि यहाँ माई होम पेज लेख है। यति गर अनि त्यसपछि हामी तल चाहिँ होम पेजमा चाहिँ लेख्छौँ, हाम्रो कोड लेख्छौँ है। सो यति गरे त, यति गर अनि तल कन्टेनरमा होम पेजमा स्क्याफोल्ड लगाऊँ। एप बारमा लेखौँ अनि यसमा चाहिँ टाइटल लेखौँ। टाइटलमा टेक्स्टमा अहिले चाहिँ हामी ब्याट्री लिएर होइन ब्याट्री टेस्ट गर्न आउँछ। योर ब्याट्री मात्रै लेखौँ है त, यति मात्रै। योर ब्याट्री लेखौँ। बडीमा हामी लेख्छौँ, बडीमा सिङ्गलमा टेक्स्ट लेख अनि ब्याट्री लेभल भन्ने लेख, यति लेख त। सो अब ब्याट्री लेभल लेख्यो। अब चाहिँ हामी ब्याट्री लेभल लिएर यहाँ देखाउन खोजेको है। सो त्यसको लागि सबसे फर्स्टमा के गरौँ भने हाम्रो अहिले ब्याट्री लेभल छ अनि ब्याट्री लेभलमा कति ब्याट्री लेभल देखाएको छैन है। सो ब्याट्री लेभलको लागि एउटा इन्टिजर भनौँ है त, इन्ट ब्याट्री लेभल भनेर लेख्यौँ अनि यसले चाहिँ ब्याट्री लेभल लिन्छ अनि प्राइभेट बनाइरहेको हुन्छ है। अनि एउटा फ्युचर भनौँ है, फ्युचर भोइड भनेर जसले चाहिँ हाम्रो ब्याट्री लेभल दिन्छ है। सो यो फ्युचर चाहिँ किन बनाउनु पर्छ भने चाहिँ तिम्रो एन्ड्रोइड वा आइओएसको कोडबाट हाम्रो ब्याट्री लिन लाग्यो भने त सो त्यो अलिकति टाइम लाग्न सक्छ लिनलाई है, धेरै लाग्दैन, जस्ट स्लाइटली टाइम लाग्न सक्छ। सो त्यही भएर यो फ्युचर बनाएको है। अनि अब के गर्ने, फर्स्टमा कुन चाहिँ प्लेटफर्मबाट लिन त्यसको लागि कन्स प्लेटफर्म भन्नुपर्छ। सो प्लेटफर्मबाट लिन लाग्यो है। सो हामी आइओएस वा एन्ड्रोइडबाट लिन आयो। सो कन्स्ट्यान्ट प्लेटफर्म भनेर बनाउने अनि त्यसमा चाहिँ मेथड च्यानल भनेर बनाउने है। सो मैले अघि भनेको थिएँ मेथड च्यानल भने इज जस्ट लाइक अ मेसेज जस्तै हो है। यसले चाहिँ के खोलिदिन्छ, एउटा ब्रिज जस्तो खोलिदिन्छ जसमा चाहिँ तिम्रो फ्लटर एप र एन्ड्रोइडको अपरेटिङ सिस्टमसँग कुरा पनि गर्न मिल्छ, आइओएसकोसँग पनि कुरा गर्न पायो कि कोडहरूसँग कुरा गर्न पाउँछ। सो मेथड च्यानल भने चाहिँ एउटा ब्रिज जस्तो खोल्ने च्यानल जस्तै भयो है। अनि अब यसमा चाहिँ हामीले के दिनुपर्छ भने यसमा चाहिँ तिमीले हाम्रो डकुमेन्टेसनमै गएर हेऱ्यो भने तिमीलाई चाहिँ के चाहिन्छ, एउटा यहाँ मेथड च्यानलले चाहिँ के लिन्छ भनेछ भने एउटा डोमेन प्रिफिक्स लिन्छ भनेछ है। सो युनिक डोमेन प्रिफिक्स लिने रहेछ भनेर छ। मेथड च्यानलले एउटा युनिक डोमेन प्रिफिक्स लिन मिल्ने रहेछ अनि युनिक डोमेन प्रिफिक्स चाहिँ यसरी दिन मिल्छ भनेर भनेको छ। सो अहिलेको लागि म यही कपी गरेँ, samples.flutter.dev/battery भनेर कमेन्ट गरेँ है, कपी गरेँ अनि यसमा राखेँ है। सो डोमेनको लागि यो दिनु पऱ्यो, फ्लटरले प्रोभाइड गरेको। अनि तल ट्राई क्याच गर्नुभन्दा अघि के गरौँ भने फाइनल ब्याट्री लेभल हाम्रो कहाँबाट आउने रहेछ, अब यो प्लेटफर्मबाट आउँछ। सो फाइनल ब्याट्री लेभल लेखेँ अनि प्लेटफर्मबाट इन्भोक के गर्ने, मेथड गर्ने अनि मेथडमा चाहिँ हाम्रो गेट
ब्याट्री लेभल भन्ने मेथडलाई इन्भोक गर्ने है। सो यो भनेको एउटा फङ्सन जस्तै हो है। सो गेट ब्याट्री लेभल भन्ने एउटा फङ्सन बनाए जस्तै भयो हामीले। अनि यो फङ्सन चाहिँ हाम्रो मेथड च्यानलबाट जुन चाहिँ हाम्रो एउटा ब्रिजबाट इन्भोक गरिन्छ कि है। सो इन्भोक गरेपछि त्यो फङ्सन चाहिँ हाम्रो चल्ने भयो है। अनि अब ब्याट्री लेभल लिनलाई यो फङ्सनको सकिनलाई टाइम लाग्न सक्छ। सो हामीले यहाँ अवेट पनि राख्छौँ है, वेट पनि राखौँ। अनि लिइसकेपछि हामी के गरौँ, हाम्रो सेट स्टेट कल गरेर हाम्रो ब्याट्री लेभल है, अन्डरस्कोर ब्याट्री लेभलमा हाम्रो ब्याट्री लेभल राखौँ यसरी है। अनि यसरी राखौँ है। तर यो कुरा छ नि, यति कुराले हाम्रो इरर फाल्न सक्छ कि कहिलेकाहीँ अब ब्याट्री लेभल नआउला होइन, त्यो केही कुरा नमिल्ला। सो त्यस बेला चाहिँ हामीले यसलाई ट्राई क्याचभित्र राख्नुपर्छ। सो ट्राईमा राख्यौँ अनि तल क्याच राखौँ। क्याचमा चाहिँ क्याच लेखेँ, क्याचमा इरर लेखौँ है, इरर लेखौँ। अनि यो कुरा मैले यसभित्र ट्राईभित्र राख्दिएँ है। सो अब क्याच हुन्छ अनि क्याच भएको इररमा अब हामी जस्ट के लेखौँ भने हाम्रो ब्याट्री लेभलमा नल लेख्दा पनि हुन्छ, समथिङ केही राख्दा पनि हुन्छ है। अनि क्याचमा अझै स्पेसिफिक हुनलाई अझै हामीले के गर्नु मिल्छ, अन प्लेटफर्म एक्सेप्सन गर्नु मिल्छ है। सो अन प्लेटफर्म एक्सेप्सनमा क्याच गर भनेर गर्न मिल्छ। अनि ब्याट्री लेभल नल राखिने हुन्छ वा यसमा फेरि सेट स्टेट गरेर ब्याट्री लेभललाई फेरि नल हो भनेर पनि भन्नुपर्छ। सेट स्टेट पनि कल गरौँ है ल, यति गरेर त। अनि यहाँ कमेन्ट पनि लेख्छु ल। अब यसरी लेख्ने भयो है। केही कन्फ्युजन छ अहिलेसम्म? यो लास्टको योलाई चाहिँ के भन्ने रहेछ, युनिक डोमेन नेम भन्ने रहेछ है। सो युनिक डोमेन के को लागि हो भने चाहिँ युनिक डोमेन प्रिफिक्स चाहिँ के को लागि हो, तिम्रो च्यानल थाहा हुनलाई है। सो च्यानल भन्नाले वा जस्ट तिम्रो मेथड कुन चाहिँ हो, मेथड ब्रिज कुन हो भनेर युनिक दिनुपर्ने रहेछ है। यो लेख अनि यति कपी गरेर यसरी हामीले चाहिँ के बनायो भने एउटा गेट ब्याट्री लेभल भनेर बनायो है। सो अब यो गेट ब्याट्री लेभल चाहिँ हामी कहिले कल गर्छौँ भने हाम्रो एप खोल्ने बित्तिकै। सो इनिट स्टेटमा कल गर्छौँ। अहिले इनिट स्टेट राखिराखौँ तर कल चाहिँ नगरौँ। पहिला उता प्लेटफर्ममा, अब प्लेटफर्म भनेको आइओएस र एन्ड्रोइडमा गएर हाम्रो कोड पनि लेखौँ। सो मैले भने जस्तै है, म बरु प्रिन्टमा अलिकति राम्ररी बुझाइदिन्छु अनि बुझ्छ त्यो है। सेपहरू राखौँ है। सो यो फ्लटर भयो होइन, अनि अर्को यो आइओएस अनि यो एन्ड्रोइड भयो है। सो अब यो यिनीहरूलाई एकअर्कासँग बोल्नलाई चाहिँ के चाहिन्छ, एउटा मेथड च्यानल भन्ने चाहिने रहेछ है। सो मेथड च्यानल भन्ने चाहिने रहेछ। यो चाहिँ सबैले, यो एउटाले सबैसँग बोल्न कम्युनिकेट गर्न हेल्प गर्ने रहेछ है। अनि हामीले हाम्रो फ्लटरको कोडमा के लेख्यौँ भने हामीले ब्याट्री लेभल चाहिने भनेर एउटा फङ्सन लेख्यौँ। अब सो के गर्छ भने यो मेथड च्यानलले चाहिँ, यो प्लेटफर्मले चाहिँ यो ब्याट्री लेभल भन्ने चाहिँ फङ्सन कल गर्नसम्म सुनेर बस्छ कि। इन्भोक मेथडले चाहिँ यो ब्याट्री लेभल भन्ने फङ्सन उता कल होस् होइन। यो फङ्सन चाहिँ हामी कहाँ गएर डिफाइन गर्छौँ, हाम्रो आइओएस र यो एन्ड्रोइडमा डिफाइन गर्छौँ यो फङ्सन। सो अब त्यो फङ्सन कल हुने बित्तिकै यो हामीलाई के आउँछ, ब्याट्री लेभल आउँछ। अनि ब्याट्री लेभल आएपछि हाम्रो यहाँ तल ब्याट्री लेभल डिस्प्ले गराउँछ। सो यहाँ टेक्स्टमा पनि यसरी ब्याट्री लेभल भनेर राख्दा भयो। यसो ब्याट्री लेभल यहाँ देखाउँछ। अनि इन्भोक भएर आएपछि यहाँ आउँछ, इरर आयो भने नल आउँछ है। सो यसरी हुन्छ। अनि यो मेथड च्यानललाई चाहिँ यो किन चाहिन्छ भने चाहिँ यो चाहिँ युनिक होस् होइन। हामीलाई चाहिँ यो हरेक मेथड च्यानल भनेको चाहिँ युनिक हुनुपर्छ कि, युनिक हुनुपर्छ। अनि युनिकमा चाहिँ जेनरली चाहिँ यसरी स्याम्पल्स डट फ्लटर डेभ यसरी दिए जस्तो एउटा युआरएल जस्तै दिनुपर्छ। अनि स्ल्यास के हो, ब्याट्री हो। सो स्ल्यास ब्याट्री दिनु है। सो हरेक युनिक हुन्छ होइन।
अनि अब यसरी दिएपछि अब चाहिँ के गरौँ, सबसे फर्स्टमा एन्ड्रोइडको लागि कोड लेखौँ है त। एन्ड्रोइडको लागि कोड लेख्न अहिले हाम्रो कोड केमा छ, यहाँ एपभित्र एसआरसीभित्र मेनमा जाऊ अनि जाभाभित्र जाऊ अनि जाभाभित्र गएपछि मेन एक्टिभिटीमा तिम्रो मेन एक्टिभिटी भन्ने छ है। सो मेन एक्टिभिटी भनेको चाहिँ त्यो एक्टिभिटी हो जुन चाहिँ मा फ्लटर चाहिँ चल्छ है। सो एन्ड्रोइडमा चाहिँ यो मेन एक्टिभिटीमा सबै कुरा चाहिँ अगाडि बढ्छ है। सो अब जाभामा कोड लेख्न चाहिँ जहिले पनि यही मेन एक्टिभिटीमा लेख्नुपर्छ। अनि यहाँ तिमीले धेरै डिटेल गइराख्नु पर्दैन जाभामा। जस्ट हामी चाहिँ एउटा के बनाउँछौँ भने यसमा अब एउटा फङ्सन बनाउँछौँ। सो सबसे फर्स्टमा फङ्सन बनाउनुभन्दा अघि हामीले एउटा मेन काम गर्नुपर्छ। त्यो च्यानल छ नि, हामीले जुन चाहिँ यहाँ च्यानल नयाँ च्यानल बनाएको छौँ, न्यू च्यानल बनाएको छौँ नि मेथड च्यानल हो, त्यो मेथड च्यानल चाहिँ यहाँ आएर मेथड च्यानललाई यहाँ पनि इम्पोर्ट गरे जस्तो वा असाइन गर्नुपर्ने हुन्छ है। सो इम्पोर्ट भनौँ अहिलेको लागि। सो इम्पोर्ट कसरी गर्ने, न्यू मेथड च्यानल भनेर लेख्ने है जाभामा। अनि न्यू मेथड च्यानल लेखेपछि गेट फ्लटर भ्यू गर्न मिल्छ है। सो गेट फ्लटर भ्यूले चाहिँ हाम्रो मेसेन्जरको यहीँ देखाइरहेको छ। सो मेसेन्जरको हाम्रो फ्लटर हो। सो गेट फ्लटर भ्यू चाहिन्छ। अनि नेम चाहिन्छ। नेम चाहिँ के हो, हाम्रो अघि युनिक क्यारेक्टर राखेको। सो युनिक डोमेन चाहिँ हामीले यसलाई कपी गरेर यो स्याम्पल्सहरूलाई कपी गरेर यसमा पेस्ट गर्नु पऱ्यो है। यसमा पेस्ट गर्नु पऱ्यो। अनि त्यसपछि डट सेट मेथड कल ह्यान्डलर छ है। सो मेथड कल ह्यान्डलरले चाहिँ अब यो मेथड कल हुँदा चाहिँ के गर्नुपर्छ भनेर भन्छ। सो सेट मेथड ह्यान्डलर गरेर अनि यसमा न्यू मेथड कल ह्यान्डलर गर्न मिल्छ। अनि यसरी आफै एउटा फङ्सन क्रिएट हुन्छ। गर त यो भेस कोड हो भने चाहिँ गर्दैन होला। सो लेख्नुपर्ने सिचुएसन आउनसक्छ है। यसलाई अलि सरी साइडमा राखिदिन्छु। अनि हेर त रिज्युम गरेँ। अब के भयो, मेथड च्यानल बन्यो अनि नाम दियो हामीले है। अनि अन मेथड कल। सो अन मेथड कलमा चाहिँ के कुरा एक्जिक्युट गर्ने हो त्यो लेख्ने है। सो मेथड कल र यहाँ हामीले मेथड कलमा जुन चाहिँ हाम्रो इन्भोक गरेर गेट ब्याट्री लेभल गरेको छ, सो यो मेथड कलमा पनि त्यो ब्याट्री लेभल चाहिँ इन्भोक हुनु पऱ्यो वा इन्भोक भनेको चल्नु पऱ्यो वा एक्जिक्युट हुनु पऱ्यो। सो इफ गर अनि हाम्रो मेथड कल डट के गरौँ, मेथडमा इक्वल्स टु चेक गरौँ। सो इक्वल्स टु गेट ब्याट्री लेभल हो भने है, ब्याट्री लेभल हो भने के गर्नु पऱ्यो, फर्स्टमा ब्याट्री लेभल एउटा लिउँ। यसो ब्याट्री लेभल लिउँ, हामी तल गएर फङ्सन बनाउँछौँ है। अनि ब्याट्री लेभल यसबाट लिन्छौँ अनि तल हाम्रो काम गर्छौँ। यसो तल गेट यो सक्यो होइन। सो यो क्लासभित्रै लेख्नु पऱ्यो है। यो यहाँ सक्यो अनि तल प्राइभेट भन, प्राइभेट इन्टिजर गएर अनि गेट ब्याट्री लेभल गरेर है। सो ब्याट्री लेभल लिन्छ, एउटा फङ्सन बनाऊँ है। अनि त्यसमा चाहिँ के एक्जिक्युट गर्ने भने पहिला चाहिँ ब्याट्री लेभललाई -1 देऊ है। ब्याट्री लेभल छैन वा खाली छ भनेर -1 दिउँ। अनि तल हामी चेक गर्छौँ कि सो ब्याट्री लेभल चेक गर्नलाई चाहिँ ब्याट्री म्यानेजर भन्ने हुन्छ है। एन्ड्रोइडको चाहिँ ब्याट्री म्यानेजर भन्ने हुन्छ। अनि यो ब्याट्री म्यानेजर अनुसार फरक फरक ब्याट्री लेभल हुन्छ कि है। सो त्यसको लागि हामीले के गर्नुपर्छ भने फर्स्टमा इफ गरेर हाम्रो बिल्ड भर्जन चेक गर्नुपर्छ है। सो बिल्ड भर्जन चाहिँ किन चेक गर्नुपर्ने भने चाहिँ हाम्रो नयाँ एन्ड्रोइड भर्जन अनुसार फरक फरक कुरा इम्प्लिमेन्ट गरेछ कि एन्ड्रोइडको डेभलपर, एन्ड्रोइडको त्यो अपरेटिङ सिस्टमले। अनि हाम्रो बिल्ड भर्जन चाहिँ ललिपप भन्दा पुरानो फोन भयो भने चाहिँ फरक कोड लेख्नुपर्ने हुन्छ। अनि नयाँ हो भने चाहिँ नयाँ कोड लेख्नुपर्ने हुन्छ कि। सो बिल्ड भर्जन डट कोड चेक गर्ने है। सो हाम्रो एसडिके भनेको चाहिँ मैले भने नि 20 देखि बढ्छ अनि 28, 29 यसो 29 भनेको लेटेस्ट भयो होइन। सबसे पुरानो भनेको चाहिँ घट्दै जान्छ है। सो सबसे पुरानो अब 20तिर हुन्छ। अनि यो ललिपप भनेको चाहिँ तिम्रो 21 हो है। सो 21 भन्दा पुरानोमा चाहिँ अर्कै कोड लेख्नुपर्छ। अनि त्योभन्दा नयाँ भनेको अहिलेको के भयो, ललिपप पछि के आयो, अब किटक्याट आयो होइन। त्यस्तै ललिपप, किटक्याट अनि अझै आउँदै आयो नि।
किटक्याट पनि पुरानो है। सो त्यो जस त्योभन्दा पछि के आयो अब थप्दै गएपछि त्यसको नयाँ नयाँ मार्सम्यालो त्यस्तो त्यस्तो आउँदै आएको तिनीहरूमा चाहिँ अर्को कुरा लेख्नुपर्छ है। सो पहिला चाहिँ के कहाँबाट लिन्थ्यो भने पुरानोमा चाहिँ ब्याट्री म्यानेजरबाट ब्याट्री म्यानेजरलाई युज गरेर सो ब्याट्री म्यानेजर गरेर अनि गेट सिस्टम सर्भिसमा चाहिँ ब्याट्री सर्भिस भनेर लिनुपर्छ है। सो ब्याट्री सर्भिस लिऊ अनि यसलाई कास्ट पनि गर्नुपर्छ। सो अगाडि ब्याट्री म्यानेजर भनेर कास्ट पनि गर्नुपर्छ है। कास्ट पनि गर अनि ब्याट्री लेभल इक्वल टु ब्याट्री म्यानेजरबाट गेट गर्ने अनि गेट इन्ट प्रपर्टी गर्ने। सो इन्ट प्रपर्टीबाट चाहिँ हाम्रो ब्याट्रीको हेल्थ हेर है, धेरैवटा हेल्थहरू पनि लिन मिल्छ अरे। सो तिमीहरूले चाहिँ अहिले चाहिँ ब्याट्रीको पर्सेन्ट मात्रै लियो, पछि अब तिमीले के गर्न पाउँछ ब्याट्री कस्तो कन्डिसनमा छ सबै हेर्न मिल्ने भयो है। सो ब्याट्री म्यानेजरबाट हामी चाहिँ प्लग इन छ कि नै, चार्ज गरिरहेको छ कि नै सबै यहाँ हेर्न मिल्ने रहेछ है। प्रपर्टी चार्जिङ हो कि डिस्चार्जिङ हो कि फुल नट चार्जिङ सबै यहाँ छ है। अहिलेको चाहिँ हामी के लिउँ प्रपर्टी क्यापेसिटी भन्ने लिउँ है। सो प्रपर्टी क्यापेसिटी भन्ने यहाँ छ, यसले चाहिँ कति क्यापेसिटी छ देखाउँछ है। सो यो लिउँ अनि तल एल्समा चाहिँ इन्टेन्ट भन्ने हुनुपर्छ जसले चाहिँ हामीलाई हाम्रो ब्याट्री म्यानेजर जस्तै ब्याट्रीको त्यो लिन्छ। अनि न्यू कन्टेक्स्ट ऱ्यापर भन्ने लिनुपर्छ है। सो यसले चाहिँ हाम्रो पर्सेन्टेजहरू चाहिँ योसँग चाहिँ अलाइन हुन्छ है। सो गेट एप्लिकेसन गर एप्लिकेसन कन्टेक्स्ट गर अनि डट रेजिस्टर रिसिभर गर्नुपर्छ है। सो रेजिस्टर रिसिभर गरेपछि कुन कुरालाई चाहिँ सुनेर बस्ने है। सो सुनेर बस्नु पर्ने भन्नाले अब लिसन गरिराख्नुपर्ने वा लिसनर जस्तै केही कुरा चेन्ज भयो भने त्यो कुरा आउनुपर्ने जस्तो हुन्छ। सो रेजिस्टर रिसिभर गर्ने अनि फर्स्टमा चाहिँ रिसिभर केही पनि बनाउने होइन अहिलेको, सो नल राख्ने अनि न्यू चाहिँ कुन कुरा लिसन गर्ने फिल्टर दिनुपर्छ। सो इन्टेन्ट फिल्टरमा इन्टेन्ट डट एक्समा ब्याट्री चेन्जलाई लिसन गर, ब्याट्री चेन्जलाई लिसन गर अनि लास्टमा यसरी सेमिकलन दिउँ अनि यसलाई इन्टर पनि दिउँ है। सो तिमीहरूले देखोस् अनि यसरी लेख है। सो लेख अनि लास्टमा हाम्रो ब्याट्री लेभल लिनु पऱ्यो, यसबाट ब्याट्री लेभल लिनु। सो ब्याट्री लेभल हाम्रो इन्टेनबाट गेट इन्ट एक्स्ट्रा गर्नु पऱ्यो अनि ब्याट्री म्यानेजरबाट गेट एक्स्ट्रा लेभल गर्नुपर्छ अनि बल्ल हाम्रो डिफल्ट भ्यालु चाहिँ दिनुपर्छ। सो डिफल्ट भ्यालु -1 दियो है अनि त्यो भ्यालु छैन भने इन्टु 100 गर, इन्टु 100 डिभाइड बाई अब कति हुन्छ है। सो डिभाइड बाई कति गर्ने भने इन्टेनको गेट इन्ट एक्स्ट्राको ब्याट्री म्यानेजरको स्केल एक्स्ट्रा। सो यो एक्स्ट्रा स्केल भने चाहिँ उयो एन्ड्रोइडले कसरी ब्याट्रीहरूलाई स्केल गर्छ वा 100मा गर्दैन जस्तो लाग्यो। सो यो अनुसार हामीले डिभाइड गरेर हाम्रो पर्सेन्टेज लिएको है त। म यहाँ अझै मलाई देख्दैन भने अझै यसरी इन्टर गरेर देखाउँछ है। अनि यो गर अनि यो सकेपछि लास्टमा मुनि रिटर्न गर्नु पऱ्यो है। सो लास्टमा यो दुईवटा कुरा सकौँ इफ र एल्स पछि अनि यहाँ रिटर्न ब्याट्री लेभल गर है। यसरी के गरौँ इन ब्याट्रीमा यो तलको गेट ब्याट्री लेभल माथि कल गरेर ब्याट्री लेभलमा राखे पुग्यो है। सो ब्याट्री लेभलमा गेट ब्याट्री लेभल दिउँ अनि चेक गरौँ है। फेरि तल कल त गरे फङ्सन तर चेक त गर्नु पऱ्यो नि है। अब डिफल्टमा हामीले के गरेको थियो -1, सो -1 होइन भने चाहिँ के गर्न पायो रिजल्ट सक्सेस भयो। सो रिजल्ट सक्सेस कल गर्ने अनि हाम्रो ब्याट्री लेभल पठाइदिने, होइन रिजल्ट अर्कै आएछ भने के गर्नु पऱ्यो रिजल्ट इरर आयो भने सो रिजल्ट इरर गर्न पायो अनि ब्याट्री के भयो अनएभाइलेबल छ भनेर लेख्थ्यौँ है त। अनएभाइलेबल छ ब्याट्री पर्सेन्ट थाहा छैन है अनि वा कुड नट फेच ब्याट्री लेभल भन्ने लेखौँ अनि लास्टमा 3टा चाहिन्छ है। लास्टमा चाहिँ लास्टको लाइन नल पनि हुन्छ। सो लास्टको लाइन नल दिन्छ है, 3टा मेसेज चाहिने भयो। सो इरर अनएभाइलेबल कुड नट फेच ब्याट्री पर्सेन्ट
ब्याट्री लेभल लेखौँ अनि यो दुइटा इरर होइन यसो मेथड कल नै भएन मेथड कल इक्वल्स ब्याट्री लेभलै छैन अर्कै छ भने त रिजल्टै इम्प्लिमेन्ट गर्नु भएन सो के गर्नु पऱ्यो रिजल्ट नट इम्प्लिमेन्टेड है हाम्रो यो गेट ब्याट्री लेभल यहाँ अहिले त मिलिरहेछ तर अर्कै लेखेको छ भने रिजल्ट इम्प्लिमेन्ट हुनु भएन सो एल्स रिजल्ट नट इम्प्लिमेन्टेड गरे है अब यति लेखेपछि पुग्छ है सो यति कोड लेख अनि एकचोटि रन गरेर हेरौँ है मैले रन गरेको छैन रन गरेर हेरौँ रन गर्नुभन्दा अघि एउटा कुरा गर्नु बाँकी छ रन गर होइन अनि यहाँ मेन डट डाटमा लेख्न बाँकी छ ठिकै छ यो कोड सारे त पहिला मैले रन गरेँ अहिले नलै आएको छ है बिकज हामीले यहाँ यो गेट ब्याट्री लेभल कल गरेको छैन सो ब्याट्री लेभल चाहिँ हाम्रो इनिट स्टेटमा कल गर्ने है सो टुडो हटाइदियो अनि गेट ब्याट्री लेभल मैले यसरी कल गरेँ अब एकचोटि रिस्टार्ट गरौँ है हेलो हेलो और मेरो एरर देखायो एरर देखायो के भनेर देखायो अब राइट छ भने चाहिँ यस्तो आउँछ 21 आउँछ अहिले अरूहरूको राइट छ भने चाहिँ यसरी 21 आउँछ है ल अब आइएसको लागि है आइएसको लागि कोड लेखौँ सो आइएसकोमा चाहिँ यहाँ जाने अनि रनरमा जाने है अनि एप डेलिगेट डट एममा जाने है एप डेलिगेट डट एममा जाऊ अनि आइएसको कोड चाहिँ अब्जेक्टिभ सीबाट लेखेको हुन्छ अनि तिमीलाई अलिकति बुझ्न चाहिँ गाह्रो होला तर कम्प्लिकेटेड चाहिँ छैन है यसमा चाहिँ के छ भने इम्प्लिमेन्टेसन एप डेलिगेट छ अनि बुल एप्लिकेसन के छ है लन्च अप्सन छ के यस्तै सेम छ अब सबसे फर्स्टमा यहाँ ओभरराइड पोइन्ट फ्रम कस्टमाइज आफ्टर यु भन्दा मुनि के लेख भने फ्लटर भ्यू कन्ट्रोलर भनेर लेख है आफै लेख्नुपर्छ यहाँ सजेसन के पनि आउँदैन आफै लेख्नुपर्छ है फ्लटर भ्यू कन्ट्रोलर लेख अनि कन्ट्रोलर भनेर लेख अनि यसमा कास्ट गर्नुपर्छ सो फ्लटर कन्ट्रोलरमा कास्ट गऱ्यो अनि यसमा पनि यो चाहिन्छ है अनि सेल्फ डट विन्डो डट रुट कन्ट्रोलर अनि त्यसपछि चाहिँ फ्लटरको मेथड च्यानल खोल्नुपर्छ है अनि यसमा पनि एस्ट्रिक चाहियो अनि ब्याट्री च्यानल खोल्नुपर्ने भयो है अनि स्कल टु गर्ने है स्कल टु गर्ने अनि यसमा फ्लटरको मेथड च्यानल बाट यसबाट मेथड च्यानल भनेर मेथड च्यानल विथ नेम गर्नुपर्छ सो विथ नेममा यसरी ब्राकेट सेमी कलम राखेर एड अनि हाम्रो के छ स्याम्पल्स डट है सेम यहाँ जे छ त्यही कपी गर्नुपर्छ स्याम्पल्स डट फ्लटर यो ठ्याक्कै यहाँ पनि त्यही राख्नुपर्छ है कपी पेस्ट है पेस्ट गर अनि लास्टमा बाइनरी मेसेन्जर गर बाइनरी मेसेन्जर हाम्रो के भयो कन्ट्रोलर भयो यसरी राख है यसरी राख अनि यहाँ माथि एउटा इम्पोर्ट पनि गर्नुपर्छ सो यसरी यहाँ इम्पोर्ट गर अनि फ्लटर स्ल्यास फ्लटर डट एच इम्पोर्ट गर है अनि अब चाहिँ यो लेखेपछि ब्याट्री च्यानल लेखेपछि कुन चाहिँ मेथड च्यानललाई कल गर्ने हाम्रो मेथड च्यानलको नाम दियो अनि बाइनरी मेसेन्जरमा कन्ट्रोलर भनेको यो फ्लटर भ्यू कन्ट्रोलर भनेर डिफाइन पनि गर्यो है सो अब हामीले चाहिँ सबसे फर्स्टमा कन्टेक्स्ट भने जस्तै यसमा चाहिँ सेल्फ भन्ने हुन्छ कि अनि यसरी विक टाइप अफ सेल्फ भनेर दिनुपर्छ है फेरि देखाउने पक्न है त यो म पक्कै पहिला ऱ्याप गर्छु है त ऱ्याप भनेर फाइलमा सेटिङ्समा एडिटरमा जेनरलमा
ऱ्याप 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 सफ्ट ऱ्याप स्कुलिङ ऱ्यापिङ हेरेर त कहाँ छ ऱ्याप सफ्ट ऱ्याप छ यो ओरिजिनल सोर्स अफ यो के छ होला ठिकै छ यसमा म यसरी देखाउँछु हेरेर अब यसरी ट्याक्क आउँछ ल सो यसमा चाहिँ कन्टेक्स्ट आइएसमा चाहिँ कन्टेक्स्ट भने जस्तै यसरी सेल्फ भन्ने हुन्छ कि है अनि यसरी चाहिँ विक अन्डरस्कोप विक टाइप अफ गर्नुपर्छ अनि सेल्फ गर्ने अनि विक सेल्फ भनेर यसमा चाहिँ सेल्फ गर्नुपर्छ आइएसमा चाहिँ अलिक फरक छ अनि अब यसपछि यो ब्याट्री च्यानल भनेर कल गर्ने ब्याट्री च्यानललाई अनि ब्याट्री च्यानलले सेट मेथड के गर्नु पऱ्यो कल ह्यान्डलर गर्नु पऱ्यो अनि यसमा फ्लटर मेथड कल ह्यान्डलरबाट फ्लटर मेथड कल गरौँ है ब्राकेटभित्र राख्नु पऱ्यो सबैलाई अनि यसमा फेरि यो कल कमा के आउने रहेछ फ्लटर रिजल्ट आउँछ है फ्लटर रिजल्ट गर अनि मुनि यसको भित्र के राख्नु पऱ्यो इफ गर इफमा @गेट ब्याट्री लेभल गर्नु पऱ्यो है सो यो गेट ब्याट्री लेभललाई हामीले कल गर्न लाग्छौँ कल गर्नेमा इज इक्वल टु सेम अघि जस्तै तर कोड मात्रै फरक हो इज इक्वल टु कल डट मेथड गर्नुपर्छ अनि यसरी क्लोज फेरि यसमा चाहिँ इन ब्याट्री लेभल दिने है ब्याट्री लेभल दिने अनि पहिला सुरु विक सेल्फबाट हाम्रो गेट ब्याट्री लेभल भनेर लिनुपर्छ सो यो गेट ब्याट्री लेभल भन्ने चाहिँ तल बनाउनुपर्छ है फङ्सन सो यो इन्टभन्दा माथि बनाउनुपर्छ है सो इन्टभन्दा माथि के बनाऊ भने यसरी ड्यास इन्ट गर्ने अनि गेट ब्याट्री लेभल गर्ने अनि यसभित्र चाहिँ हाम्रो युआई डिभाइस भनेर हुन्छ सो युआई डिभाइस चाहिँ हाम्रो आइएसमा चाहिँ यसरी कल हुन्छ युआई डिभाइसको डिभाइसबाट युआई डिभाइस डट करेन्ट डिभाइस अनि डिभाइस डट ब्याट्री मोनिटरिङ इक्वल टु वाइएस यस गर्नु अलि आइएसको कोड अलिकति हेर्दाखेरि रिडेबल छैन है अलिक गाह्रो जस्तो लाग्छ तर यो अब डकुमेन्टेसनै फलो गरेर युआई डिभाइस ब्याट्री स्टेट अननोन छ भने सो ब्याट्री स्टेट हामीलाई थाहा छैन भने अननोन छ भने के गर्नु पऱ्यो भने अननोनको स्पेलिङ एड हुन्छ अननोन छ भने रिटर्न -1 गर्नु पऱ्यो एल्स के गर्नु पऱ्यो एल्स रिटर्न यसमा फेरि कास्ट गरेर इन्ट आउँछ भनेर अनि डिभाइसको ब्याट्री लेभलको इन्टु 100 गर्नुपर्छ यो लेख है अनि माथि एउटा काम छ अनि त्यो गरौँ सकिन्छ यति लेख्यो लेखिरहेको छ अब यो फङ्सन बनाएँ हामीले यसो फङ्सनमा ब्याट्रीको साइज लिन्छ युआई डिभाइसबाट लिन्छ अनि ब्याट्रीको स्टेट अननोन छ भने -1 आउँछ नत्र ब्याट्रीको पर्सेन्ट आउँछ है सो अब माथि हाम्रो विक टाइपबाट विक सेल्फबाट हामीले मेथड
कल ह्यान्डलबाट हाम्रो ब्याट्री लेभल लियो। सो ब्याट्री लेभल यहाँ त्यो फङ्सन कल गर्यो। अब जस्ट हामीले के गरेको छ, हाम्रो अघि जस्तै इफ हाम्रो ब्याट्री लेभल इक्वल टु -1 हो भने के गर्नु पऱ्यो, रिजल्टमा हाम्रो फ्लटर इरर दिनु पऱ्यो। अनि इरर विथ कोडमा हाम्रो @अनएभाइलेबल हुनसक्छ। सो अनएभाइलेबल लेख्नु पऱ्यो। अनि मेसेजमा @ के गरौँ, ब्याट्री इन्फो नट एभाइलेबल गरौँ। अनि तल डिटेल्समा निल राखौँ। यसो नलको सट्टा निल हुन्छ यसमा चाहिँ, निल राखौँ। अनि यसलाई बन्द गरिदिउँ। अब ब्याट्री इन्फो छ भने चाहिँ के गर्नु पऱ्यो, जस्ट एल्स गर्नु। एल्स के भयो, रिजल्ट हामीलाई आउँछ। सो रिजल्टमा @ पठाउने, ब्याट्री लेभल पठाउने। अब यो भयो हैन, इफ हाम्रो मेथड कल यो भयो हैन, इफ मेथड कल यो भयो, ब्याट्री लेभल भयो। अब यसको एल्स भयो है। सो अब यो इफ सकेपछि, इफ कहाँ सकेछ अहिले, इफ भयो, यसको बनाइन्छ, यसमा पनि बनाउनु पर्ने थियो है। ल अब यसको इफ कहाँ सक्यो, यहाँ सक्यो हैन। यहाँ सकेपछि एल्समा के गर्नुपर्छ हैन, एल्स रिजल्टमा सेम अघि जस्तै, रिजल्टमा फ्लटर मेथड नट इम्प्लिमेन्टेड यसरी लेख्नुपर्छ है। अनि मलाई जहाँसम्म लाग्छ यति नै हो जस्तो छ। अब एल्स राख्यो हैन, अनि एल्स राख्यो भयो, ब्याट्री लेभल भयो है। यसको माथि भइरहेछ है पक्कै त। एउटा यहाँ कम्प्लिट गर्नुपर्ने थियो, यहाँ भयो, त्यसपछि गरिराख्यो, यो सक्यो। अनि यसमा यो बिग ब्र्याकेट छ यसमा, सो यसमा नि बिग ब्र्याकेट राखेर बन्द गर्नु पर्यो। अब तल यति नै हो जस्तो लाग्यो। एउटा पनि राख्नुपर्छ यसो, जेनेरेटेड प्लगइन यसमा पनि युज गर्नुपर्छ। सो यसमा चाहिँ यहाँ हामीले यसरी जेनेरेटेड प्लगइन रेजिस्टर गर्नु पऱ्यो। अनि यसमा सेल्फ रेजिस्ट्रीको स्पेलिङ मिलेन। सो यो कपी गरेर दिन्छु, तिमीहरू युज गर है। यो अब चेक गर्न चाहिँ एक्ज्याक्टली मिल्दैन, तर म समीप के भन्छ सत्यमले चेक गर्छ अनि हेर्छन् है। म यो कपी गरेर त्यो त्यसमा दिन्छु है, स्काइपमा दिन्छु। कपी गरेर स्काइपमा पठाएँ होइन, कपी गरेँ है यसबाट। कपी गरेर अनि राख है। एक्ज्याक्टली टेस्ट त गर्न मिल्दैन, तर हाम्रो अहिलेसम्ममा रन भएकोमा जस्ट ब्याट्री लेभल आइरहेछ। अहिले 34 भएको छ। अब मैले एकचोटि रिस्टार्ट गरेँ भने फेरि फेच हुन्छ अनि 34 देखाउँछ। 34 देखाइरहेको छ है। सो अब यसरी चाहिँ गर्न मिल्छ है। अब ब्याट्री लेभल लियो है, यसरी नै अरू पनि छ। तिमीले गएर हेऱ्यो भने अरू प्लेटफर्म स्पेसिफिक वेमा एप डेलिगेटबाट कल गरे जस्तै मेन एक्टिभिटीमा फेरि नयाँ बनाएर है त्यसरी बनाउन मिल्छ। सो यस्तो वेमा चाहिँ युज गर्न मिल्छ, तर एक्ज्याक्टली यो सबै गरिराख्नुपर्ने, एक्जिक्युट गरिराख्न नपर्ने गरी
प्याकेज पनि त्यसरी नै बना हुन्छ है ब्याट्री लेभलको प्याकेज पनि मान्छेहरूले बनाइसक्यो प्याकेज युज गर्दा नि हुन्छ नत्र त तिमीलाई अझै डिटेलली नै जानुपर्ने छ भने चाहिँ यस्तो प्लेटफर्मको लागि कोड यसरी लेखिन्छ कि है हाम्रो मेथड कल गरिन्छ फङ्सन बनाइन्छ अनि मेथड च्यानलबाट त्यो फङ्सनको रिजल्ट चाहिँ यसरी पास भएर हाम्रो यहाँबाट लिन चाहिँ मिल्छ भनेर देखाएको है सो यति नै गरौँ है मैले दिएको कपी गर अनि यो चाहिँ अब सत्यमले चेक गर्छ होला मलाई जहाँसम्म लाग्छ सेम यही नै हो कोड चाहिँ इरर चाहिँ आउँदैन जस्तो लाग्छ त्यति बेला है ल आजको लागि यति गरौँ मैले स्टप गरेँ भिडियो